साथीहरू नमस्कार। बीबीटी न्यूज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला नेकपा विवाद, राजनीतिक विवाद देशमा स्थिर सरकार भइरहेको बेलामा आफ्नै पार्टीभित्रमा एक खालको यो विवादले अति नै देश र जनताको लागि घाटा पुर्याएको छ। नेकपामा चालको तेस्रो नियम प्रयोग भएको छ यति बेला, जहाँ न्युटनले भनेको छ हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भनेर। विश्वविख्यात भौतिक शास्त्री सर आइजक न्युटनले चालको यो तेस्रो नियम भौतिक वस्तुका सन्दर्भमा प्रतिपादन गरेका हुन्। यद्यपि यस्तो लाग्छ चालको यो नियम समाजशास्त्र राजनीतिक शास्त्रमा पनि लागू हुन्छ। जस्तो कि अहिले नेकपाभित्र ओली प्रचण्डबीच चलिरहेको क्रिया प्रतिक्रियाको घर्षणमा न्युटनको ल अफ मोसन सामान्यकरण भइरहेको छ। नेकपाभित्रको अन्तर सङ्घर्षमा एउटा पक्ष जति आक्रामक ढङ्गले प्रस्तुत हुन्छ, अर्को पक्ष पनि त्यति नै प्रत्याक्रामक देखिँदैछ। एउटा पक्षले कुनै क्रिया गर्न साथ अर्कोले त्यति नै मात्रामा प्रतिक्रिया व्यक्त गरिरहेको छ। पार्टीभित्रको हरेक क्रियाहरूमा बराबर तर विपरीत प्रतिक्रिया देखा परिरहेका छन् र यसले पार्टीभित्र एक प्रकारको घर्षणको स्थिति उत्पन्न भएको छ। न्युटनको चालको पहिलो नियमले भन्छ कुनै वस्तुमा बराबर बल नलगाएसम्म त्यो वस्तु स्थिर रहन्छ, स्थिर अवस्थामै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। नेकपाभित्र भदौ 26 को स्थिरता पछि जतिखेर एउटा पक्षलाई बल लगाएर घचेटेको थिएन त्यति बेलासम्म दुवै पक्ष स्थिर जस्तै देखिन्थे। असार 10 देखि भड्किएको नेकपालाई स्थायी कमिटीले बलपूर्वक स्थिर अवस्थामा ल्याइ पुर्याएको थियो। तर भदौ 26 पछि बिस्तारै पार्टीभित्र बल प्रयोग भयो र अन्तर्विरोधी चलायमान रूपमा लिन थाल्यो। फलस्वरूप अहिले नेकपामा स्थिर अवस्थामा चाल अवस्थामा पुगेको छ। यसलाई फेरि स्थिर यो अहिलेको नेकपा भनेको चाहिँ स्थिर अवस्थाबाट चाल अवस्थामा पुगेको छ। क्रिया र विपरीत प्रतिक्रियाहरू एक तीव्र बनेका छन्। अब न्युटनको चालको नियम अनुसार यो अधोगतितिर रोक्नका लागि फेरि अर्को बाहिरी बल आवश्यक देखिएको छ। अन्यथा यो चलायमान अवस्थाले पार्टीलाई एउटा भड्खालोमा पुर्याएर दुर्घटनाग्रस्त बनाइदिन सक्छ। देश र जनताका लागि एउटा दुर्भाग्य हुन सक्छ। यो त भयो दार्शनिक अवधारणा। अब नेकपाभित्र क्रिया प्रतिक्रियाको राजनीति कसरी प्रयोग भइरहेको छ भन्ने विश्लेषण गरौँ है त दर्शकवृन्दहरू। तपाईँहरूलाई यदि यो च्यानलमा तपाईँ पहिलो हुन्छ भने मलाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि लाइक एन्ड कमेन्ट गरेर तल तपाईँले बक्समा दिनुहुन्छ। सुरु गरौँ आजको विश्लेषणात्मक कुराकानी। जब कार्तिक 22 को पत्र थियो, भदौ 28 मा स्थायी कमिटीको बैठक सकिएपछि अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले संयुक्त हस्ताक्षर गरेर भदौ 29 गते 19 पृष्ठ लामो 16 बुँदे अन्तर पार्टी निर्देशन 5 आपनी जारी गरेका थिए। यो आपनी पार्टीभित्रको युद्धविराम अर्थात् स्थिरताको आधारमा बन्न पुगेको थियो, तर यो स्थिरता कार्तिक 22 सम्म मात्रै टिक्यो। कार्तिक 22 गते बालुवाटारमा पुगेर नेकपाका 5 शीर्ष नेताहरू प्रचण्ड, माधव झलनाथ र वामदेव नारायण काजीले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रीय सचिवालयको बैठक बोलाउने बारे 2 पन्ने लिखित पत्र बुझाए। 5 नेताले प्रधानमन्त्री ओलीलाई बुझाएको 2 पन्ने निवेदन पढ्दाखेरि त्यसमा उत्तेजित भइहाल्नुपर्ने खासै देखिँदैन। 5 नेताहरूको माग अनुसार सचिवालयको बैठक डाक्ने प्रधानमन्त्री नरम भइदिएको भए पार्टीभित्र खासै घर्षण बढ्ने थिएन। तर त्यो पत्रले प्रधानमन्त्री ओलीले अलि बढी नै एग्रेसिभ बनायो। फलस्वरूप प्रधानमन्त्री ओलीले उसै दिन एउटा टिभी र पत्रिकालाई बोलाएर बेग्ला अन्तर्वार्ताहरू दिए। आफू 1 नम्बरको अध्यक्ष र कार्यकारी अध्यक्ष नै भएको अनि अर्को चाहिँ उपसभापति जस्तै भएको प्रधानमन्त्रीले प्रतिक्रिया दिए। प्रधानमन्त्रीले ओलीले यतिमा मात्रै चित्त बुझाएनन्। उनले कार्तिक 25 गते अरू नेताहरूलाई बोधार्थ सहित प्रचण्डलाई 10 पन्ने पत्र पठाएर ओलीको त्यो पत्र मिडियामा छापियो। बैठक मागिएको 5 नेताको सामान्य निवेदनको जवाफमा ओलीले प्रचण्डलाई कडा पत्र लेखेछ। क्रिया प्रतिक्रिया अरू तीव्र बन्यो। कार्तिक 28 गते प्रचण्डले
त्यसको जवाबी पत्र लेखे। बैठकमा प्रचण्डले बेग्लै राजनीतिक प्रस्ताव पेश गरे, जुन प्रस्ताव चाहिँ पूर्व अपेक्षित नै थियो। यसैको सिलसिलामा प्रधानमन्त्री ओलीले मङ्सिर 23 को सचिवालय बैठकमा अर्को लिखित जवाब लेख्ने समय माग गरे। बैठकमा उनले बोलेका विषयलाई बालुवाटारले आफै केपी ओलीकै भाषामा अखबारबाजी गर्यो र अब मङ्सिर 13 गतेको सचिवालयमा प्रधानमन्त्री ओलीले अर्को लिखित ल्याउँदैछन्। यो सबै क्रिया प्रतिक्रियाको जग चाहिँ कार्तिक 22 गतिको 2 पन्ने लिखित हो। आखिर त्यो लिखित त्यस्तो के थियो जसको प्रधानमन्त्री ओलीलाई उत्तेजित बनायो? औपचारिक बैठक नबस्दै 10 पन्ने पत्र लेख्न उत्प्रेरित गर्यो। पत्रको पूर्ण ब्यौरा हेरौँ है त यसरी। कमरेड अध्यक्ष केपी शर्मा ओली, मिति 2077, 7 महिना 22, नेपाल कम्युनिस्ट पार्टी नेकपा। विषय केन्द्रीय सचिवालय बैठक बोलाउने बारे। पार्टीमा उत्पन्न अन्तर्विरोध मतभेदको समाधान गर्दै एकताबद्ध भई देश र जनताप्रति दायित्व पुरा गर्ने उद्देश्यले कार्यदल गठन गरी त्यसको प्रतिवेदन आधारमा गत भाद्र 26 गते स्थायी कमिटीको बैठकले सम्पूर्ण निर्णय गरेको थियो। उक्त निर्णय कोरोना विषाणुको बढ्दो सङ्क्रमणबाट उत्पन्न विषम परिस्थिति, पार्टी बृहत्तर हित एवं एकता, राष्ट्रिय अधिवेशनको तयारी लगायतका पार्टी जीवनलाई गति प्रदान गर्ने तथा राष्ट्रिय र जनजीविकासँग सम्बन्धित कतिपय ज्वलन्त समस्याहरूको समाधानमा सरकारका काम कारबाही प्रभावकारी तुल्याउने समेत उद्देश्यका साथ गरेको तथ्य स्पष्टै छ। स्थायी कमिटीको बैठकका निर्णयहरू अध्यक्षद्वयले हस्ताक्षरबाट पार्टीको निर्देशनको रूपमा प्रेषित गरिएका पार्टी पङ्क्तिको जागेको थियो। पार्टी र सरकारका सबै कामहरू उक्त निर्देशन अनुरूप गतिका साथ कार्यान्वयन हुनेछन् भन्ने अपेक्षा गरिएको थियो, तर व्यवहारमा त्यस्तो हुन सकेन। यो स्थितिले निम्ति प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओली नै जिम्मेवार हुनुहुन्छ। तपाईँले पार्टी एकतालाई रक्षा गर्दै पार्टी सरकारलाई विचार र नीति तथा विधि पद्धतिका आधारमा सञ्चालन गर्ने मर्मका साथ लिएको पार्टी निर्णयको कार्यान्वयनमा तत्पर प्रदर्शन गर्नुको साथ त्यसको अवज्ञा गर्नुभयो। यसले पार्टीमा पूर्ण सङ्कट उत्पन्न गरेको छ। आम पार्टी पङ्क्तिमा गम्भीर चिन्ता छाएको छ। यसैबीच कोभिड-19 को सङ्क्रमणको विस्तारको तीव्रताको कारणबाट नागरिकको स्वास्थ्य र जनजीविकाको क्षेत्रमा थप सङ्कट देखिएकाले यसलाई सम्बोधन गर्न तत्काल ठोस कदम चाल्न समेत जरुरी हुन गएको छ। यस अतिरिक्त कर्णाली प्रदेशमा देखेको आन्तरिक विवाद, पर्सामा पार्टीभित्रैको आक्रमणबाट भएको कार्यकर्ताको हत्या, भारतको जासूसी संस्था र सङ्घ प्रमुख नेपाल भ्रमण लगायतका महत्त्वपूर्ण र संवेदनशील विषयहरूमा छलफल स्पष्ट र समाधानको आवश्यकता देखिएको छ। यी सबै विषयहरूमा छलफलका लागि छिटो सचिवालय बैठक राख्न सचिवालय विभिन्न कमिटीहरूले लिखित मौखिक अनुरोध गर्नुभयो। यस स्थितिमा समग्र पक्षमाथि ध्यान दिँदै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तपाईँसँग पार्टी निर्णय कार्यान्वयनको समीक्षा गर्न, कोभिड-19बाट उत्पन्न संवेदनशील स्वास्थ्य तथा आर्थिक सङ्कट समाधान गर्ने कदम चाल्न, पार्टीमा देखा परेको समस्या र सङ्कटको निवारण गर्न, पार्टी एकताको रक्षा गर्दै पार्टी जीवनलाई स्वाभाविक गति दिन र सरकारलाई प्रभावकारी तथा लोकप्रिय बनाउन तत्काल पार्टी सचिवालयको बैठक राख्न बारम्बार सहमतिको लागि जोड गर्नुभयो। यसैबीचमा अनेकै अध्यक्ष कमरेड प्रचण्डले बैठक बोलाउन अनुरोध गर्दा समेत अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था गरिरहनुभयो। सबै राजनीतिक नियुक्तिहरू सचिवालय जानकारी दिने सुझाव लिएर मात्र कार्यान्वयन गरिनेछ भनी कमरेड केपी शर्मा ओलीकै अध्यक्षतामा समेत बसेका स्थायी कमिटी र सचिवालय पटक गरेका निर्णयहरू विपरीत अब खुसी सबै राजनीतिक नियुक्ति गर्न थाल्नु भएपछि स्थिति जनै गम्भीर बन्यो। उपरोक्त अवस्थालाई मध्यनजर गरेर कार्यकारी अध्यक्ष प्रचण्डले बलौटार प्रधानमन्त्री निवासमा पुगेर सचिवालयको बैठक बस्न अनुरोध गर्दा एकाएक अब पार्टी एकता समाप्त भयो। आफ्नै पार्टी चलाउन लागौँ, आफ्नो ठाडो जवाब दिनुभयो। फेरि पनि उत्तेजना नआउन अनुरोध गर्दै जे भन्नुपर्ने हो ती सबै सचिवालयको बैठकमा छलफल गरौँ, टुङ्गो लगाउँ भन्दा सचिवालय तपाईँको गुट हो, स्थायी कमिटी हुलहडाज कमिटी हो, केन्द्रीय कमिटी सडक छाप कमिटी हो, यिनीहरूको बैठक के आवश्यकता भन्दै पार्टीमा यी सर्वोच्च निकायलाई अपमान गर्न थाल्नुभयो। यति मात्र होइन, यी सबै कमिटीमा तपाईँको बहुमत छ, मैले यो कमिटीहरूको बहुमतलाई मान्दैन पनि भन्नुभयो। अध्यक्ष प्रचण्डले म कार्यकारी अध्यक्षको हैसियतले बैठक बोलाउँछु र छलफल चलाई समस्या समाधान गर्न पहल गर्छु भन्दा यसो गरेकै दिन पार्टी फुट्यो भनेर आफूले लिने बताउनु हुँदै बैठक
बस्न असहमति जनाउनु भयो र कार्यकारी अध्यक्ष हैसियत नमान्ने भावको अभिव्यक्ति दिनुभयो। तत्पश्चात कार्यकारी अध्यक्ष तर्फबाट 2077 कार्तिक 21 गते पार्टी कार्यालय धुम्बाराईमा सचिवालयको अनौपचारिक बैठक बोलायो। प्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका पार्टी अध्यक्ष यस्तो विचारले उक्त अनौपचारिक बैठकमा उपस्थित हामी सबैलाई ज्यादै चिन्तित र गम्भीर बनाएको छ। हाम्रो दृढ धारणा छ राष्ट्र तथा जनताको हित, पार्टी तथा आन्दोलनमा आवश्यकता, आम कार्यकर्ता र शुभेच्छुकको चाहना र जनादेशलाई केन्द्रमा राख्दै पार्टीको विधि पद्धति र निर्णयलाई सबैले पालना एवं कार्यान्वयन गर्ने गरी पार्टी एकताको रक्षा गर्नु र जनताले अहिले भोगिरहेको सङ्कट तथा कष्टको समाधान गर्नु आजको अपरिहार्य आवश्यकता हो। त्यसका लागि तत्काल सचिवालय र त्यसको आवश्यकता अनुसारको अन्य केन्द्रीय निकायहरूको बैठक बस्नु अनिवार्य भएको छ। तसर्थ हामी तपाईँलाई कार्यकारी अध्यक्षको तर्फबाट बैठकको आयोजना गर्न गरिएको पहल सहमति जनाउँदै यथाशीघ्र सचिवालयको बैठक बस्न अनुरोध गर्दछौँ। हार्दिक अभिवादन सहित पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, माधव कुमार नेपाल वरिष्ठ नेता, झलनाथ खनाल वरिष्ठ नेता, वामदेव गौतम उपाध्यक्ष, नारायण गाजी श्रेष्ठ प्रवक्ता। यसरी चाहिँ पत्र लेखेको थियो जुन कार्यकारी अध्यक्ष प्रचण्डले मौखिक रूपमा बैठक बसाउँ भन्दाखेरि अध्यक्ष एवं प्रधानमन्त्री ओलीले नमानेको अवस्थामा 5 नेताहरूले यसरी पत्र नै लेखेर बैठकमा माग गरेको देखिन्छ। त्यसरी बैठक मागिएको पत्रमा स्थायी कमिटीको बैठक र अपनीको अवज्ञा गरेको ओलीमाथि आरोप लगाएको छ र पार्टीभित्र उत्पन्न सङ्कटको मुख्य जिम्मेवार प्रधानमन्त्री ओली नै रहेको आरोप पनि पत्रमा लगाएको छ। यिनै विषयमा छलफल गर्न कोभिड समस्या, कर्णाली प्रदेशमा देखेको आन्तरिक विवाद, पर्समा भएको कार्यकर्ता हत्या, भारतको जासुसी संस्था र प्रमुखको नेपाल भ्रमण लगायतका सम्पूर्ण तथा संवेदनशील विषयहरूमा छलफल स्पष्ट र समाधानको आवश्यकता देखिएकोले सचिवालयको बैठक बोलाउन माग गरिएको देखिन्छ। सरकार र पार्टीको प्रमुखको जिम्मेवारीमा रहेको ओली आक्रामकताले विवादलाई कम गर्ने होइन झनै बढाउनेतर्फ उत्तोलकको भूमिकामा खेलेको देखिन्छ। बैठक माग गरेको पत्र त्यसमा व्यक्त आलोचनाले ओलीलाई बढी नै उत्तेजित बनाए। तत्कालै उनले टिभी पत्रिकामा अन्तर्वार्ता दिनदेखि पत्र लेख्ने क्रमसम्म आक्रामक गतिविधि बढाए। संसदसभामा पुगेर भाषण गरे। सायद 3 जना पूर्व प्रधानमन्त्री समेत रहेका नेताहरूको टिमले बैठक माग गरेका अवस्थामा प्रधानमन्त्री ओलीले समवेत भएर सचिवालयको बैठक बोलाए। त्यहाँनिर लिखित प्रतिवाद गरेको भए विवाद यति धेरै तन्कने थिएन कि यो नेकपाभित्रको बहस हुनुपर्ने विषय हो। किनभने यो मुख्य जिम्मेवारी छ, उसैमाथि बढी प्रश्नहरू छन्। त्यस बेला आफूलाई राजनीति नहुँ भन्ने मान्छेले फलेको वृक्ष चाहिँ निहुरिन र फराकिलो छाती बनाउन सक्नुपर्छ। ओली त्यसरी अगाडि पछाडि हट्ने कुरा थिएन। त्यसैले अब प्रधानमन्त्री ओलीले कार्तिक 25 गतिको प्रचण्डलाई पठाएको र सचिवालयका अन्य नेतालाई बोधार्थ दिएको 10 पन्ने पत्रमा अन्तर्निहित विषयवस्तुको छोटो चर्चा गरौँ। स्थायी कमिटी बैठकमा निर्णयहरू कार्यान्वयन नभएकोमा आफूलाई जिम्मेवार ठहराएको प्रति चित्त दुखाउँदै प्रधानमन्त्री ओलीले आफूलाई कार्तिक 22 को पत्रलाई अत्यन्त गम्भीर र संवेदनशील बनाएको छ भनेका छन्। प्रधानमन्त्रीले पत्रमा सरकार सञ्चालन गर्दा प्रचण्डसँग सल्लाह गरेरै काम गरिरहेको, मन्त्री परिषद पुनर्गठनमा सल्लाह गरेरै गरेको, राजदूतको नियुक्तिमा प्रचण्डको सल्लाह लिएको र थप मन्त्रीहरूको हेरफेरमा प्रचण्डले प्रस्ताव गरेका नामहरू सहमत हुन नसकेकोले अवरोध आएको, प्रचण्डले बादल र ईश्वर पोखरेललाई मन्त्री बनाउन नचाहेको, आफ्नो परिवारका मान्छेलाई हटाउन नचाहेको साङ्केतिक भाषामा आदि उल्लेख गरेका छन्। आफूले बहुमतको निर्णय मान्दिन नभनेको तर प्रचण्डले ढाँटेको प्रधानमन्त्रीको गुनासो छ। आफूले सल्लाह अनुसार नै सरकार सञ्चालन गरिरहेको तर प्रचण्डले पार्टीको काम गर्नुपर्ने केही पनि नगरेको प्रधानमन्त्री ओलीले पत्रमा उल्लेख गरेका छन्। मेरो भागमा परेको सरकार सञ्चालन सम्बन्धी सबै कामको यसको जिम्मा मै लिन्छु। पार्टीको नीतिगत निर्देशनको आलोकमा अध्यक्ष प्रचण्डसँग नियमित सल्लाह गरेरै सरकार सञ्चालन गर्दै आएको छु। अझ कहिलेकाहीँ कतै कमी भएको वा खुल्ला छलफल गरौँ, सच्याउँ र अघि बढौँ, मैले सधैँ यही भन्दै आएको छु, प्रधानमन्त्री ओलीले पत्रमा लेखेका छन्। तर के कमरेडहरूले आफ्नो भागमा परेको कामको लेखाजोखा कहिले गर्नुभएको छ? म आवेगमा र उत्तेजना बिना प्रश्न गर्न चाहन्छु।
कार्यकारी अधिकारसहित पार्टी सञ्चालनको जिम्मेवारी पाउनुभएको अध्यक्ष कमरेड प्रचण्डले आफ्नो भागमा परेको कामको सन्दर्भमा के गर्नुभयो? पार्टी सञ्चालनको जिम्मा पाए पनि जिम्मेवार कमरेडहरूलाई हात बाँधेर बसिरहनु भएको छ। प्रधानमन्त्री ओलीले मतदाता नामावली हेरेर सदस्यता वितरण भइरहेको भन्दै सदस्यता बाँड्ने काम धाँधली भएको सङ्केत गरेका छन्। पर्सामा आफ्नै कार्यकर्तालाई मुठभेड गराएर माराएको ओलीको आरोप छ। कोरोना महामारी पार्टी कार्यकर्ता परिचालन नगरेको, प्रधानमन्त्री र घेराबन्दी गरेर काम गर्न नदिएको, सरकारले गरेका राम्रा कामको प्रचार नगरेको, पार्टी एउटा कमरेडले अर्को कमरेडमाथि आधारहीन आरोप लगाउन, कमरेडहरू अर्को कमरेडमाथि आरोप लगाउन थालिएको, प्रचण्डबाट झुटा कुराहरू घोलेर प्रचार गरिएको, दुनियाँलाई ढाँट्दै हिँडेको, कन्फिडेन्सियल छलफलहरू अखबारको समाचार बनाएको इत्यादि गुनासाहरू प्रधानमन्त्रीले पत्रमा पाइन्छ। ओलीको पनि पत्र सुनौ है त। यति बेला कमरेड कम्तीमा लाज राख्नुपर्छ भनेर प्रधानमन्त्री ओलीले पत्रमा यसो पनि भनेका छन्। अब नयाँ जिम्मेवारी सुम्पेर नेतृत्व जिम्मा लगाउँ यसो पनि भनेका छन्। सचिवालयका 5 नेताले अहिलेको परिस्थितिमा सम्पूर्ण जिम्मेवार प्रधानमन्त्री ओली नै रहेको बताएको छन् भने उसको जवाफमा ओलीले अहिलेकै सम्पूर्ण समस्याको स्वास्थ्य विवरण निश्चित शीर्ष नेताहरूको अतिरिक्त आकाङ्क्षाको प्रतिफल बाहेक अरू केही होइन भनेका छन्। प्रचण्डको प्रतिवेदन भन्छ कार्यकारी अध्यक्ष प्रचण्डले सचिवालयका अन्य 4 जना नेताहरूको समर्थनमा कार्तिक 28 गते बैठक प्रस्तुत गरेको राजनीतिक प्रस्तावको अन्तर्वस्तु अध्ययन गर्दा त्यसले केपी ओलीलाई आफ्ना कमजोरीहरू सच्याएर नेतृत्वमा निरन्तर रहने छुट दिएको छैन। प्रचण्डको प्रस्तावले ओलीलाई कम्युनिस्ट आन्दोलनभित्रको एउटा खराब प्रवृत्तिका रूपमा किटानी गरेको छ। प्रस्तावसँगै प्रचण्डले प्रस्तुत गरेको जवाबी पत्र चाहिँ ओलीले उनमाथि लगाएका आरोपहरूको खण्डन सीमित छ। प्रचण्डले आफ्नो दस्तावेजमा केपी ओली प्रवृत्तिको चिन्तन गर्दै भनेका छन्, वैचारिक राजनीतिक प्रश्नमाथि पार्टी र सङ्गठन विधि पद्धति आचरण सम्बन्धमा पार्टी एकताको बेलामा गरिएका प्रबन्ध र निर्णयहरूको निरन्तर अतिक्रमणद्वारा कमरेड केपी शर्मा ओलीले आफू चरम व्यक्तिवादी गुटवादी साबित गर्नुभएको छ। उहाँमा विद्यमान यो प्रवृत्तिको व्यापक चिरफार पार्टी आन्दोलन र देशकै निम्ति आवश्यक हुन गएको छ। प्रचण्डले यो निष्कर्षको अब केपी ओलीसँग एकता होइन कि सङ्घर्ष प्रदान हुने स्पष्ट पारेको छ। प्रचण्डको यो प्रस्ताव केपी ओलीसँगको छोडपत्र कागज जस्तै देखिन्छ। प्रचण्डले पनि आफ्नो प्रस्तावमा केपी ओलीले दलाल नवउदारवादी पुँजीवादलाई पछ्याइरहेको निष्कर्ष निकाल्दै भनेका छन्। व्यवहार त उहाँले दलाल र नोकरसाही पुँजीवादलाई प्रोत्साहित गर्ने नवउदारवादी पुँजीवाद नै पछ्याइरहनु भएको छ। त्यसैगरी प्रधानमन्त्री ओली संहिता र संविधानको समेत खिलाफमा गएको प्रचण्डको निष्कर्ष छ। प्रचण्डले भनेका छन्, उहाँ आफूलाई संहिता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म र भावना विविध रहेको तथ्य प्रमाणित गरिरहनु भएको छ। यसरी पार्टी एकता र संविधान आधारभूत वैचारिक राजनीतिक पक्षमाथि कमरेड केपी ओली माथि निरन्तर प्रहार भएकै कारण आज पार्टी र सरकारमा गम्भीर सङ्कट उत्पन्न भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो गम्भीर पार्टी र सरकारको गम्भीर सङ्कटमा तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। प्रचण्डको प्रस्तावको सार हेर्दाखेरि केपी ओलीलाई सरकार र पार्टी दुवै पदबाट बहिर्गमन गरी कम्युनिस्ट आन्दोलनको एउटा खराब पात्र र प्रवृत्तिको रूपमा जनयुद्धकालको आलोक प्रवृत्ति जस्तै किटानी गरेर बालकोटमा पठाउनु पर्ने निष्कर्ष देखिन्छ। प्रधानमन्त्री ओलीले मङ्सिर 3 गते आयोजित सचिवालय बैठकमा बोलेको कुरा मङ्सिर 4 गते मिडियामा छरपष्ट भएको छ। सो बैठकको सम्बोधन अध्ययन गर्दा प्रधानमन्त्री ओलीले नेकपाभित्र उत्पन्न पछिल्लो परिस्थितिलाई सही रूपमै बुझेको देखिन्छ। आफूमाथि प्रचण्ड माधव समूहबाट लगाएका आरोपहरू बदर भएनन् भने आफू प्रधानमन्त्री र पार्टी अध्यक्षको कुर्सीमा बस्न नमिल्ने प्रधानमन्त्रीले स्वीकारेका छन्। आफूमाथि लागेका आरोपहरूको चर्चा गर्दै मङ्सिर 3 को बैठकमा प्रधानमन्त्री ओलीले भनेका छन्, यसको छिनोफानो नभइकन यी आरोपहरू सहित यी आरोप बोकिकन कोही पनि मानिस अध्यक्ष वा प्रधानमन्त्रीको जिम्मेवारी बस्न त मिल्दैन। यी आरोप या त त्यसबाट बदर हुनु पर्यो त प्रधानमन्त्री र अध्यक्षको जिम्मेवारी बस्न मिल्छ। त्यसो होइन भने सदर हुनु पर्यो र ती पद र ती आरोप लगाउने जिम्मेवारीबाट हटाउनु पर्यो। प्रचण्डको प्रस्तावले आफूलाई हटाउनै खोजेको प्रधानमन्त्रीले बुझेका छन्। मङ्सिर 3 को बैठकमा उनले
यसबारे व्याख्या गर्दै भने यो हटाउने माग त पहिल्यैदेखि आएकै थियो, यसपटक हट्ने आधार यी हुन्, यसकारण हट्नुपर्छ भन्ने कुरा पनि आएको छ। पहिले जस्तो यसमा सोझै प्रधानमन्त्री हट, अध्यक्षबाट हट भन्ने भाषा छैन, त्याग गर्नुपर्छ भन्ने कोडेड भाषा रहेको छ। त्याग भन्ने शब्द यहाँनिर राखिएको छ। प्रधानमन्त्री ओलीले मङ्सिर 13 बस्ने सचिवालय बैठकमा आफूमाथि लागेका आरोपहरूको छिनोफानो हुने बताएका छन्। आरोप प्रमाणित भए आफू हट्ने र प्रमाणित नभएर प्रचण्डले अध्यक्षबाट हट्नुपर्ने ओलीको विश्लेषण छ। प्रधानमन्त्रीले स्पष्टमा भनेका छन्, यसमा सम्बद्ध सबै यसमा छिनोफानो हुनुपर्छ। यो आरोप या त सदर ठहरिनु पर्यो, प्रधानमन्त्री अध्यक्ष हट्नु पर्यो। यो आरोप सही ठहरियो भने यस्तो आरोप लगाउने यसको जिम्मेवारी लिनु पर्यो, यसको जवाबदेही लिनु पर्यो। प्रधानमन्त्री ओलीले अब बहुमत अल्पमतको खेलमा पनि जानुपर्ने स्थिति आएको बताएका छन्। प्रचण्डले लगाएको आरोप र आफूले ल्याउने प्रस्तावलाई बहुमतले अल्पमतमा लानुपर्ने स्थिति आउन सक्ने प्रधानमन्त्री ओलीको सङ्केत गरेका छन्। मङ्सिर 3 को बैठकमा ओलीले भनेका छन्, बाहिर बजारमा त हल्ला सुन्छु, बहुमत छ, अल्पमत छ, के छ, कसको के कस्तो छ भन्ने कुरा खुबै सुन्छु। मैले यस्तो फर्मल्ली देखेको छैन। फर्मल्ली नदेखेसम्म त्यसलाई बहुमत अल्पमत मात्र कुरा पनि भएन। अब यसमा जानुपर्ने हुन्छ। यसको मैले जवाब तयार गरिसकेको छैन। यसमा छलफल गर्न, सिम्पली छलफल गर्न, छिनोफानो गर्न मात्रै बैठक हुनसक्छ। यदि यो सही छ भने एउटा हट्नुपर्छ, सही छैन भने अर्को हट्नुपर्छ। दुई अध्यक्षको भनाइ, दस्तावेज र अध्ययन गर्दा अब नेकपाभित्रको अन्तर्विरोध अत्यन्तै जटिल मोडमा पुगेको स्पष्ट छ। नेकपाको नेताहरूसँग कुराकानी गर्दा अबका सम्भावित परिदृश्य यस्ता छन् जुन तपाईँले म पहिलोचोटि प्रस्तुत गर्न चाहन्छु। मङ्सिर 13 को सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले प्रचण्डको काउन्टरमा अर्को राजनीतिक प्रस्ताव ल्याउनेछन्। सो प्रस्तावमाथि सचिवालयमा छलफल हुनेछ। मङ्सिर 18 मा बस्ने स्थायी कमिटीका दुवै प्रस्ताव जानेछन्। स्थायी कमिटीले त्यसलाई टुङ्गो लगाएर नलगाई मङ्सिर 25 मा बस्ने केन्द्रीय कमिटीको बैठकमा लैजानेछ। केन्द्रीय कमिटीको बहुमतले ओलीको प्रस्तावलाई असफल बनायो भने ओलीले नैतिकताका आधारमा प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट बाहिरिनुपर्ने स्थिति आउनेछ, अथवा प्रचण्ड प्रस्ताव पराजित भयो भने प्रचण्डले नै नैतिकताका आधारमा पार्टीको अध्यक्ष पदबाट बाहिरिनु पर्ने हुनसक्छ। जो बाहिरिन्छ ऊ पार्टी फुटाउन नसक्ने कमजोर बनिसकेको हुनेछ। सचिवालय दोस्रो सभामा छ। सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीले दुई लाइन सङ्घर्षको छिनोफानो नगर्दै प्रधानमन्त्री ओलीले कुनै स्टेप चाल्ने हुन् कि भन्ने डर प्रचण्ड माता पक्षमा देखिन्छ। यो स्टेप भनेको संसदीय दलमा बहुमत सो गर्ने, अर्को समूहका नेताले विभिन्न पद लोभ बाँडेर आफूतिर जान्ने, राष्ट्रपतिसँग मिलेर अध्यादेश ल्याउने, कोरोनालाई देखाएर सङ्कटकाल लगाउने, संसद विघटन गर्ने, मध्यावधि चुनाव जाने अथवा अख्तियार वा दण्डकालीन मुद्दाको कार्ड खेल्ने प्रयास प्रधानमन्त्रीबाट हुने हो कि भन्ने डर प्रचण्ड माधव समूहलाई देखिन्छ। तर त्यो अवस्थामा अन्तर्सङ्घर्षको कोर्स 1 नम्बरमा बुदामा भने जसरी मङ्सिर 15 सम्म सरल रेखामा अगाडि नबढ्ने खतरा रहन्छ। तर प्रधानमन्त्रीले चाल्ने त्यस्ता कदमहरूका लागि राष्ट्रपति र ओली पक्षकै सबै नेताहरू आँखा चिम्लेर समर्थन जनाउलान् त भन्ने विश्वास गर्न सकिँदैन। साथै यस्तो कदम सरकारका लागि अलोकप्रिय एवं जोखिमपूर्ण हुन सक्छ। प्रचण्ड माधव समूहलाई जसरी प्रधानमन्त्री बीचमै कुनै स्टेप चाल्ने डर छ, त्यसै गरी प्रधानमन्त्री ओलीलाई पनि अबमाथि प्रचण्ड माधव समूहले बहुमतको दण्ड प्रयोग गर्ने पो हुन् कि भन्ने डर छ। किनभने नेकपाको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी, संसदीय दलमा समेत प्रचण्ड माधव पक्षले आफ्नो बहुमत रहेको दाबी गर्दै आएको अवस्था छ र प्रधानमन्त्री ओलीले आफू पनि बहुमत अल्पमत फर्मल्ली जान्नुपर्ने हुन सक्ने बताइरहेका छन्। यो अवस्थामा, यो स्थितिमा पार्टीले लगाउने व्हिपको अधीनस्थ संसदीय दल हुने भएकाले सचिवालय, स्थायी कमिटी र केन्द्रीय समिति हुने बहुमतले निर्णायक महत्त्व राखेको छ। त्यो स्थितिमा बहुमतवालाको हात माथि पर्न सक्छ, तल पर्ने कुई गरेर बस्नुपर्ने कमजोर अवस्था हुन सक्छ। प्रधानमन्त्री ओलीले अर्को स्टेप नचाल्ने र अर्को समूहले बहुमतको दण्ड नचलाउने गरी भदौ 26 कै निर्णयको जगमा टेकेर अर्को कुनै सहमति वा सम्झौता यो विवाद टुङ्गिने सम्भावनालाई पनि स्वीकार गर्न सकिँदैन। यो अवस्थामा आयो भने महाधिवेशनसम्म मिलेरै जाने दुवै पक्ष सहमत हुनेछन् र दुवै एकअर्कालाई
लगाएका लिखित आरोपहरू फिर्ता लिएर एक कदम पछि हट्नुपर्ने हुन्छ। यो चौथो विकल्प सहमति जुट्यो भने दुवै पक्षमा कम जोखिम हुने देखिन्छ र अहिलेको ब्याटल महाधिवेशनको मोर्चातर्फ डोलायमान हुनेछ। तर न्युटनको चालको तेस्रो नियम भने चाहिँ हरेक क्रियाका बराबर तर विपरीत प्रतिक्रियाहरू थपिँदै जाने हो भने नेकपाको तीव्र अधोगति कुनै बाहिरी बल प्रयोगबाट मात्र स्थिरता ल्याउन सकिने छैन। त्यो बल या त कार्यकर्ताको दबावमा हुनेछ या त चिनिया प्रभाव। बिपी कोइराला जेल जर्नल पञ्चायती तानाशाही शासक सन्दर्भमा लेखेका छन्, शासक आफै नैतिकवान हुन सक्दैनन्, तिनलाई जनदबावले मात्र नैतिकवान बनाइराख्न सक्छ भन्दै यो मैले प्रस्तुत गरेको अपडेट तपाईँलाई कस्तो लाग्यो? तपाईँले त्यस्तै कमेन्ट गर्नुहोला। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो अपडेटबाट बिदा जान्छु। अर्को अपडेटको सम्मका लागि सब्सक्राइब अनि लाइक कमेन्ट गरेर जोडिरहनुहोला। अर्को अपडेट पक्कै पनि लिएर आउनेछु। हस् त यो अपडेटबाट बिदा लिनुहोस्। नमस्कार सबैको, जय होस्, जय नेपाल।